guys, good morning from Can Consulting Services. आज हाम्रो स्टुडेन्ट हुनुहुन्छ हजुरको शुभ नाम? मेरो नाम अयुब सुवेदी। उहाँको चाहिँ क्यानाडाको भिजा ग्रान्ट भइसकेको छ। हजुरको भिजा चाहिँ कति दिनमा आएको? मेरो एप्लाई गरेको विदिन 1 मन्थमा आएको थियो। ओके, अनि हजुरले हाम्रो सर्भिसहरू कस्तो लाग्यो? म एकदम सेटिस्फाइड छु। आफ्नो यो जर्नीलाई चाहिँ थोरै सर्ट एन्ड स्विटमा एकचोटि एक्सप्लेन गरिदिनु न। स्टार्टिङमा सुरुमा मैले क्यान कन्सल्टेसनमा फेसबुक थ्रुबाट पाएको थिएँ। अनि कस्तो रहेछ भनेर एकचोटि भिजिट गर्नु न भन्ने हिसाबले म घरबाट यता काठमाडौँमा आएँ। यहाँ कुरा गर्दा हामीसँग विशाल सरसँग र टिमहरूसँग कुरा गर्दा एकदम सेटिस्फाइड भएँ र त्यही साथै मैले आफ्नो प्रोसेस बढाएँ। अरू कन्सल्टेन्सी सरी आउजाउ गरिराख्ने त्यस्तो दुःख दिनु भने सरले मलाई जे गर्नुपर्ने थियो एकैचोटि बोलाएर समअप गरेर एड गरेर प्रोसेस अगाडि बढाइदिनु भयो। त्यसको लागि म सर र इन्टायर टिमलाई धेरै थ्याङ्क्स भन्न चाहन्छु। हजुरको कुन कलेज थियो? मेरो नर्थ कोस्ट कलेज। अनि कुन प्रोग्राम? मेरो डिजिटल मार्केटिङ। ओके, हजुरहरूले पनि यसै गरेर राम्रो सर्भिस प्लस भिजाको बारेमा कुनै पनि गाइडेन्स चाहिन्छ भनेपछि हाम्रो क्यान कन्सल्टिङ सर्भिसेसमा आइदिनु होला।